22-10 टेकराज महेन्द्र विजय घनश्याम हरि 23-10 खराब थियो 11-24 गण्डकीले भने हिजो मात्रै नेपाल पुलिस रङ्ग रजनको यो मेहनत खेर गएको छ। हरि पाण्डे क्याप्टनले क्याप्टनलाई प्रहार गरेका छन्। अङ्क प्राप्त गरेको छ गण्डकीले। एक अङ्क पछाडि यो सेटमा जित तर्फाउनुमा पुग्दै एपीएफ क्लब खेल आकर्षक बनेको छ। अब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको आज 6औं दिनमा छौँ। आज तेस्रो स्थानको लागि खेल भइरहेको छ एपीएफका विरुद्ध गण्डकी प्रदेश। यहाँ प्राप्त भएको छ सुनिल घरतीमगर जर्सी नम्बर 7 का खेलाडी एपीएफको लागि। विशेष गरेर यी दुईवटा टिमले हिजो सेमिफाइनलमा पराजय बेहोरिसके पश्चात आज तेस्रो स्थानका लागि भिडिरहेका छन्। हरि पाण्डे गण्डकी प्रदेशका टिम क्याप्टन, त्यसै गरी यो दोस्रो अङ्क प्राप्त गरे। टसको इसारा गर्दै गण्डकीले अङ्क प्राप्त गरेको छ। एकको अवस्थामा यति बेला खेल दोस्रो अङ्क प्राप्त गरेको छ एपीएफले। यति बेला एपीएफको तर्फबाट टिम क्याप्टन महेन्द्र श्रेष्ठ जर्सी नम्बर 11, लक्ष्मण राणा जर्सी नम्बर 12, लोकेन्द्र गिरी जर्सी नम्बर 2, राजकुमार निरौला जर्सी नम्बर 6। माफ गर्नुहोला, यहाँ गण्डकीलाई अङ्क दिलाइएको थियो। सुजन यहाँ र गण्डकीले पुनः अङ्क प्राप्त गरेको छ 3-1 अवस्थामा। राजकुमार निरौला जर्सी नम्बर 6 एपीएफका लागि। विनोद बहादुर चन्द 1 नम्बर जर्सीका खेलाडी। टेकराज अवस्थी जर्सी नम्बर 9, सुनिल घरतीमगर जर्सी नम्बर 7, रमेश खतिवडा जर्सी नम्बर 5, भरत चुनारा जर्सी नम्बर 14, विजय थापा जर्सी नम्बर 10। यो विजयको खराब छ। 4-1 को अवस्थामा यति बेला रूपेन्द्र गैरे जर्सी नम्बर 4, दुर्गा सुनार जर्सी नम्बर 8, म्यानेजर पदम भट्ट, प्रशिक्षक पुष्पराज मल्ल एपीएफका लागि। सुनिल घरतीमगर यहाँ घनश्याम चौधरी छन्, विनोद छेत्री, लोकेन्द्र विजय र अङ्क पुनः लगातार गण्डकीको खातामा अङ्क 5-1 को अवस्थामा टाइम आउटमा आएको छ। यता एपीएफले सेमिफाइनलमा त्रिभुवन आर्मीसँग पराजित भएको थियो एपीएफ र लिग स्तरमा पनि गण्डकीसँग पराजित भएको थियो। गण्डकी प्रदेश भने सेमिफाइनलमा हिजो नेपाल पुलिस क्लबसँग पराजित हुँदै आज तेस्रो स्थानका लागि खेलिरहेको छ। जसले जित्नेछ त्यो तेस्रो स्थानमा रहनेछ भने पराजित हुने टिम चौथो स्थानका लागि रहनेछ। लोकेन्द्र विजय आउट बल खराब खेल देखाइरहेको छ यहाँ एपीएफ।
प्रदेशको बलियो टिम हो गण्डकी प्रदेश। 6-1 को अवस्थामा यति बेला लिड गर्दै टेक राजबस्ती। निरौला यो उत्कृष्ट टेक राजबस्ती यो खराब छ। 7-1 लगातार लिडमा गण्डकी प्रदेश। माहौल तातेको छ यति बेला, दर्शकहरू बिस्तारै बढ्ने क्रम आएको छ। 8-1 लगातार लिडमा एपीएफ 7 अङ्क पछाडि रहेको छ। घनश्याम चौधरी बलमा टेक राजबस्ती, लोकेन्द्र र यहाँ सुनिल थिए। कुनै गल्ती गरेनन्, शानदार अङ्क थियो यो हरिपाण्डेको। 9-1 खेलमा फर्कन दिएको छैन। पुनः बोलाइएको छ पुष्पराज मल्ल। एपीएफका टिम प्रशिक्षक रहेका छन्। 9-1 ले खेल यति बेला गण्डकी प्रदेशको पक्षमा छ। लिड स्पष्ट बनाएको छ गण्डकीले। र यति बेला म गण्डकीका खेलाडीको नाम वाचन गर्न चाहन्छु। हिमाल सुनारी रहेका छन्, जर्सी नम्बर 1। सुजन चोखाल, जर्सी नम्बर 2। प्रेमबहादुर कुमाल, जर्सी नम्बर 3। जीवन सुनार, जर्सी नम्बर 4। हरिपाण्डे क्याप्टन, जर्सी नम्बर 5। सन्तोष राणा, जर्सी नम्बर 6। घनश्याम चौधरी, जर्सी नम्बर 7। सन्तोष थापा मगर, जर्सी नम्बर 8। अशोक श्रेष्ठ 9। अमृत केसी 10। रजन दर्लानी, जर्सी नम्बर 10, 12 र विवश शाहले जर्सी नम्बर 11। टिम म्यानेजर जीवन भण्डारी गण्डकी प्रदेशका लागि। यति बेला घनश्याम छन्। 9-1 को अवस्थामा यो पहिलो सेट चलिरहेको छ। तेस्रो स्थानका लागि खेल भइरहेको छ। घनश्यामले बल, टेक राजबस्ती, लोकेन्द्र गिरी यहाँ खराब थियो। त्यहाँ एपीएफका लागि जर्सी नम्बर 5 का खेलाडी थिए रमेश खतिवडा, अङ्क दिलाउन सकेनन्। 10-1 लगातार लिडमा गण्डकी प्रदेश हामी हुँदै एपीएफ माथि। राजकुमार निरौला, हरिपाण्डे, विनोद छेत्री, यो रजन दर्लामीको उत्कृष्ट। जर्सी नम्बर 12 अङ्क जोडेको छ। एपीएफले ब्लकिङ आउट भएको छ। लक्ष्मण राणा थियो एपीएफको तर्फबाट अङ्क दिलाउने खेलाडी। रजन दर्लामी, विनोद छेत्री, लोकेन्द्र रेहा उत्कृष्ट। पुनः विनोद, लोकेन्द्र, यो शानदार थियो उत्कृष्ट। तर केही हतारिन पुगे, त्यहाँ बल आउट पोजिसनमा गएको छ। 3-10 हतार गर्न पुगे टिम क्याप्टन हरिपाण्डे। उत्कृष्ट खेलाडी हुन् गण्डकी प्रदेशका। शानदार राजकुमार निरौला। एपीएफले लगातार अङ्क जोडेको छ यति बेला। घनश्याम चौधरी यो शानदार पोजिसनमा थियो, कुनै गल्ती गरेनन् त्यहाँ। सन्तोष राणा मगर 11-4 को अवस्थामा। प्रेमबहादुर कुमाल बलमा, लोकेन्द्र, राजकुमार निरौला। जजमेन्ट उत्कृष्ट थियो र आउट बल हुँदै 1 अङ्क यति बेला एपीएफको खातामा। 5-11 हरिपाण्डे, लोकेन्द्र,
रमेश खतिवडा ग्यास्नोको अवस्थामा थियो। सन्तोष श्रेष्ठ सन्तोष राणा मगर माफ गर्नुहोला उत्कृष्ट अङ्क दिलाएका छन् गण्डकीलाई। सन्तोष राणा मगर हिजो पनि उत्कृष्ट खेलेका थिए तर टिमलाई भने फाइनल पुर्याउन सकेनन्। सन्तोषको पारी उत्कृष्ट थियो हिजो पनि पुलिसका विरुद्ध। यो उत्कृष्ट ब्लकिङ टेकराज पुनः लोकेन्द्र गिरी निराश छन् लोकेन्द्र त्यहाँ आफ्नो प्रदर्शनबाट। 13-5 8 अङ्क पछाडि एपीएफ क्लब लिग चरणमा एपीएफलाई नै पराजित गरेको थियो। 14-5 9 अङ्कको लिड शानदार लिड रहेको छ यति बेला र पुनः कप्तान महेन्द्र श्रेष्ठ भित्रिएका छन् लोकेन्द्र गिरी बाहिरिएका छन्। जर्सी नम्बर 4 का रूपेन्द्र गैरे अङ्क दिलाएका छन् 6-14। भजन यो शानदार थियो। घनश्याम चौधरी बल्ल फर्ममा आएका छन् उत्कृष्ट अङ्क। आजै फाइनल खेल हुनेछ दुईवटा विभागीय टिम नेपाल पुलिस क्लबका विरुद्ध त्रिभुवन आर्मी क्लबले। अबको केही समय पश्चात फाइनल खेल पनि हुनेछ यही मैदान। यहाँ विनोद छेत्री टेकराज अवस्थी सन्तोष राणाले कुनै मौका पाएन। 7-15 टेकराज रजन दर्लामी घनश्याम चौधरी महेन्द्र उत्कृष्ट कतिवटा शानदार अङ्क दिलाएका छन्। यहाँ नेट टच भएको थियो 16-17 को अवस्थामा। 16-7 गण्डकी 16 एफएफ 7। हिमाल सुनारी आएका छन् बलमा। शानदार सुरुवात गरेको छ गण्डकीले। हरि पाण्डे सुजन चोखाल उत्कृष्ट थियो। टेकराज अवस्थी विनोद छेत्री राजकुमार निरौला सुजन उत्कृष्ट मौका दिएनन् त्यहाँ। 3 नम्बर खेलाडी प्रेम बहादुर कुमार शानदार अङ्क 17-7 10 अङ्कको लिड। खेलाडी परिवर्तन जर्सी नम्बर 12 का खेलाडी लक्ष्मण नाना बाहिरिएका छन् भने विजय थापा जर्सी नम्बर 10 भित्रिएका छन्। विजय थापा एक शानदार खेलाडी हुने एपीएफका लागि उत्कृष्ट प्रदर्शन गर्ने गर्दछन्। यो गल्ती गर्न पुगे त्यहाँ 4 नम्बर खेलाडी रूपेन्द्र गैरे 18-7 पहिलो सेटमा उत्कृष्ट लिड गण्डकी प्रदेशको। रूपेन्द्र विजय अङ्क दिलाएका छन्। विजयले आउने बित्तिकै 8-18 यो 6 दिनमा जति हामी लाइभमा जोडिएका छौँ अहिलेसम्म हेर्ने हो भने सबैभन्दा बढी फ्यान फ्लो अङ्क एपीएफलाई गएको छ 9-18। बढीभन्दा बढी फ्यान फ्लो र धेरैभन्दा धेरै चासो राख्ने गण्डकी प्रदेशका प्रशंसकहरू बढी देखेका छौँ हामीले। धेरैजनाले गण्डकीको पक्षमा आफ्नो किसिमको प्रतिक्रिया दिने गर्नुहुन्छ। विभागीय टिमहरूको दबदबा यहाँ गल्ती गर्न पुगे। 19-9 पहिलो सेट सजिलै जित्ने तर्खरमा यहाँ गण्डकी प्रदेश। टेकराज अवस्थी विजय थापा यो आउट थियो। 20
9 एकराज विजय यो शानदार थियो विजयको 10 अङ्क प्राप्त गरेको छ यहाँ गण्डकीका विरुद्ध एपीएफले 10-20 को अवस्थामा खेल खराब 21-10 सजिलै जिततर्फ अगाडि बढिरहेको छ घनश्याम चौधरी गण्डकीका लागि शानदार घनश्याम चौधरी हरि पाण्डे सुजन चोखाल महेन्द्र श्रेष्ठ अयो मौका दिएनन् त्यहाँ कप्तानलाई हरि पाण्डे छाइरहेका छन् हरि पाण्डे अत्यन्तै धेरै दर्शकको मन जितेका खेलाडी हुन् टिम कप्तान गण्डकीका लागि 22-10 टेकराज महेन्द्र विजय घनश्याम हरि 23-10 खेलाडी परिवर्तन राजकुमार निरौला बाहिरिएका छन् भने जर्सी नम्बर 8 का दुर्गा सुनार भित्रिएका छन् एपीएफका लागि घनश्याम चौधरी पुनः बलमा 23-10 को अवस्थामा खेल 2 अङ्क पछाडि छ जितमा विजय यहाँ सन्तोष यो राइट पोजिसनमा थियो बल 24-10 पहिलो सेटमा सहज जिततर्फ गण्डकी प्रदेश खराब थियो 11-24 प्रदेशका टिमहरूमध्ये सबैभन्दा बढी बलियो मानिएको टिम हो गण्डकी र विभागीय टिमलाई यहाँ 25-11 ले पहिलो सेट जितेको छ गण्डकी प्रदेशले शानदार सुरुवात 25-10-11 ले तेस्रो स्थानका लागि चलिरहेको छ यो खेल विजेता टिमले 1 लाख रुपियाँ नगद प्राप्त गर्नेछ तेस्रो स्थानवालाले चौथो स्थानवालाले नगद 50,000 प्राप्त गर्नेछ र प्रथम र द्वितीयले त आकर्षक पुरस्कार त्यसै गरी ट्रफी प्राप्त गर्ने नै छ इस पश्चात अबको दोस्रो सेट ल्याएर हामी आउनेछौँ तपाईहरु हेर्दै गर्नुहोला खबर एन्ड लाइभ एन्ड समर्पण मिडिया धनगढी तेस्रो स्थानका लागि भइरहेको यो खेलको दोस्रो सेट सुरु हुन गइरहेको छ नेपालको विभागीय टिम एपीएफका विरुद्ध प्रदेशको बलियो टिम गण्डकी प्रदेशले खेलिरहेको छ दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको आज हामी अन्तिम दिनमा छौँ यस पश्चात फाइनल खेलिनेछ त्रिभुवन आर्मीका विरुद्ध नेपाल पुलिस क्लब दोस्रो सेट लोकेन्द्र गिरी बलमा घनश्याम चौधरी यहाँ पहिलो अङ्कमा कन्फ्युजन थियो र रेफ्रीको इसारा अन्तिम हुनेछ यस लोको अवस्थामा थियो कन्फ्युज भएका थियो रेफ्री पनि पहिलो अङ्क कसले प्राप्त गर्नेछ दबाब बढिएको खेल छ एपीएफका लागि यो सेट जित्नै पर्ने दबाब पनि छ
खसेको थियो ठ्याक्कै सहायक रेफ्रीलाई पनि थाहा नभए पश्चात पहिलो अङ्क कसलाई दिने भन्नेमा यहाँ छलफल भइरहेको छ। रेफ्रीहरू आपसमा छलफल गरिरहनु भएको छ। पहिलो सेटमा 25-11 गण्डकी प्रदेशले जित्दै एउटा सेटमा अग्रता लिएको छ। दर्शकको उपस्थिति बादमा देखिन्छ। हामी फाइनल खेलको लागि पनि दर्शकहरू अहिले नै खचाखच लगातार सर्भिस बिगाडिरहेको छ। एपिएफले लोकेन्द्र गिरी पश्चात विजय थापाले पनि सर्भिस बिगारेका छन्। विजय थापा, राजकुमार निरौला, सुजन, प्रेम कुमार, हरि पाण्डे अङ्क गण्डकीको खातामा 11-10। कडा टक्कर विजय, लोकेन्द्र, टेकराज र यहाँ विनोदले उत्कृष्ट डिफेन्स गरेका थिए। रजन दर्लामी, प्रेम बहादुर कुमार माइनस बललाई अङ्कमा परिणत गराएका छन्। 12-10। हेर्नुलाई देखिएको थियो यो बलको खेल। विजय, लोकेन्द्र, एपिएफको खातामा राजकुमार निरौलाले अङ्क दिलाएका थिए। राज निरौला प्रेम कुमार 13-11। प्रत्यक्ष प्रसारणमा रहनुभएका सम्पूर्ण दर्शकहरू, यहाँहरूलाई यो खेलको अपडेट हामी गराइरहेका छौँ। तपाईँहरूले हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हरि पाण्डे यहाँ अत्यन्तै माथि गइसकेको थियो। बल अफिसियल बक्समा आइसकेपछि अङ्क गुमाएको छ। गण्डकीले 12-13, 1 अङ्क पछाडि गण्डकी। राजकुमार निरौला, सुजन, शानदार हिमाल सुनारी, एक शानदार खेलाडी। अघिल्लो खेलमा पनि उत्कृष्ट प्रदर्शन गरेका थिए हिमाल सुनारीले। 14-12। टेकराज अवस्थी आउट, स्ट्राइक थियो उनको। 15-12, 3 अङ्कको लिडमा गण्डकी प्रदेश। टेकराज, लोकेन्द्र, टेकराज, घनश्याम चौधरीलाई मौकै दिएन त्यहाँ। 13-15। यो शानदारमा सक्यो। राजकुमार निरौलालाई कुनै मौका दिएन। सन्तोष राणा, गण्डकी प्रदेशको बलियो टिम हो। सबै प्रदेशका टिमहरू सेमिफाइनल पुगेका थिएनन्। गण्डकीले भने हिजो मात्रै नेपाल पुलिससँग रजनको यो मेहनत खेर गएको छ। चौध 14 को अवस्थामा रूपेन्द्र गैरे सर्भिसमा, रजन दर्लामी, सुजन चोखाल अङ्क एपिएफलाई 15-16 अङ्क दूरी घटाउँदै एपिएफ रजन दर्लामी
ब्लकिङ सुजनद्वारा यो उत्कृष्ट लोकेन्द्र गिरी विजय थापा उत्कृष्ट हिमाल सुनारी क्या गजबको ब्लकिङ थियो अन्त दिन आएका छन् हिमालले र टाइम आउटमा आएको छ यहाँ खेलाडी परिवर्तन 8 नम्बर जर्सीका दुर्गा सुनार भित्रिएका छन् भने विजय थापा बाहिरिएका छन् 17-15 स्कोर टेकराज लोकेन्द्र दुर्गा सुनार घनश्याम चौधरी राइट पोजिसनमा थियो स्ट्राटेजिक टाइम आउटमा आएको छ एपिएफले दोस्रो सेटमा पनि 3 अङ्क पछाडि छ पहिलो सेट 25-11 ले जितेको थियो गण्डकीले टाइम आउट सकिएको छ पुनः खेल दोस्रो सेटमा छौँ हामी दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको आज समापनको दिनको खेलमा तेस्रो स्थानका लागि खेल भइरहेको छ गण्डकी प्रदेशका विरुद्ध एपिएफ त्यसपश्चात फाइनल हुनेछ नेपाल त्रिभुवन आर्मीका विरुद्ध हरि पाण्डेलाई मौका दिएनन् त्यहाँ दुर्गा सुनारले 16-18 को अवस्थामा स्कोर त्रिभुवन आर्मी क्लबका विरुद्ध नेपाल पुलिस क्लबले फाइनल खेल्नेछ एकदम छोटो बल थियो प्रेम कुमारले गल्ती गरेनन् त्यहाँ टेकराज अवस्थी चुक्न पुगे 19-16 दुर्गा सुनार 17-19 लीग चरणमा एपिएफलाई गण्डकी प्रदेशले पराजित गरेको थियो 3-1 को सेटले सुजन घनश्याम ब्लकिङ उत्कृष्ट सुजन घनश्याम दुर्गा सुनार 20-17 घनश्याम चौधरी यहाँ ब्लकिङ उत्कृष्ट थियो टेकराज अवस्थी र सुनिल घरतीको 2-3 को अवस्थामा हरि पाण्डे क्याप्टनलाई प्रहार गरेका छन् अङ्क प्राप्त गरेको छ गण्डकीले 4-2 को अवस्थामा गण्डकी लिड बढाउँदै घनश्याम गल्ती गर्न पुगे यो खराब सर्भिस दियो फाइदा आइपिएफलाई पुगेको छ 3-4 सुनिल घरती मगर बलमा घनश्याम सुजन घनश्याम लोकेन्द्र हरि पाण्डे लेफ्ट साइडबाट तर यहाँ अङ्क एपिएफले प्राप्त गरिसकेको छ 4-4 को अवस्थामा 2 सेट गुमाएको छ एपिएफले लगातार पहिलो सेट 25-11 ले गुमाएको थियो भने दोस्रो 25-21 ले सन्तोष रजन हरि पाण्डे यो आउट भएको छ
5-4 प्रतिस्पर्धा कडा। प्रेम बहादुर कुमार आएका छन् बलमा। दुर्गा सुनार सुजन अङ्क गण्डकीको खातामा 6-4 पुनः लिडमा गण्डकी। उपाधि होडबाट दुवै टिम बाहिरिएका छन्। यो प्रतिष्ठाको लडाई तेस्रो स्थानको लागि। घनश्याम सुजन हरि पाण्डे र त्यहाँ जर्सी नम्बर 5 का खेलाडी थिए एपिएफको लागि। रमेश खतिवडा ब्लक गर्न सकेनन् 7-4 को अवस्थामा। पुनः गण्डकी लिडमा 4 अङ्कको लिड। टाइम आउट मागेको छ एपिएफले। यो रणनीति एपिएफका लागि खेलमा फर्किने पुष्पराज मल्ल प्रशिक्षक सम्झाइरहेका छन् र केही निराश पनि देखिन्छन्। लगातार खेल गुमाइरहेको छ। हिजो सेमी फाइनलमा त्रिभुवन आर्मीसँग पराजित भएको थियो 3-1 ले। र लिग चरणमा गण्डकी प्रदेशसँगै पराजित भएको थियो एपिएफ र आफ्नो प्रभावलाई छोड्दै गण्डकी प्रदेश। एक राजावस्ती शानदार थियो जर्सी नम्बर 5 का। रमेश खतिवडा सन्तोष हिमाल सुनारी अङ्क दिलाएका छन् 9-5। हरि पाण्डे यति बेला सुजन चौधरी 10-5 अङ्कको लिडमा। पुनः यो सेटमा पनि गण्डकी प्रदेश। हरि पाण्डे शानदार थियो। टेक राजावस्ती अङ्क दिलाएका छन् 6-10। टेक राजावस्ती जर्सी नम्बर 9 का खेलाडी यति बेला सर्भिसमा अङ्क दिलाए पश्चात घनश्याम सुजन सन्तोष। यहाँ अङ्क एपिएफलाई प्राप्त भइसकेको छ 7-10। एकदमै राइट पोजिसनमा सन्तोष राणा 11-7। एउटा सेट पनि जित्न सकेको छैन। 2टा सेटमा लगातार हावी भएको छ गण्डकी प्रदेश। अत्यन्तै तालमेलका साथमा खेलिरहेको छ जीवन भण्डारी टिम म्यानेजर। बेला भने रजन दर्लामी टिम म्यानेजरतर्फ नजर डलाउँदै पहिलो बल टेकराज दुर्गा सुनार आउन सक्ने बल थियो। सन्तोष त्यहाँ कन्फ्युजन पुगे। 9-11 यो सेटमा खेलमा फर्कदै एपिएफ
कतिवटा पुरा अङ्क गण्डकीलाई 12-9। हरि पाण्डे लेफ्ट साइडबाट टेकराज दुर्गा सुनारले छक्काउँदै अङ्क दिलाएका छन्। 10-12। राजकुमार निरौला ब्लकिङ आउट नपुगेको थियो र 13-10 को अवस्थामा एपीएफको खातामा आएको छ। यति बेला 13-12 को अवस्थामा दर्शकहरूको उपस्थिति बिस्तारै बाक्लिएको छ। फाइनलको लागि सिट सुरक्षित गर्न दर्शकहरू यो तेस्रो स्थानको खेलको लागि नै आइसक्नु भएको छ। धनगढी रङ्गशालाको इन्डोरमा छौँ हामी। महेन्द्र श्रेष्ठ अङ्क प्राप्त गरिसकेको छ। गण्डकीले 14-12। श्याम चौधरी सर्भिसमा विनोद छेत्री महेन्द्र सुनिल सुजन हरि पाण्डे र यहाँ विनोदले उत्कृष्ट सुना अङ्क गण्डकीको खातामा। 15-12 को अवस्थामा खेल कप्तान महेन्द्र श्रेष्ठलाई बाहिरिएको छ पठाइएको छ भने लोकेन्द्र गिरी जर्सी नम्बर 2 का भित्रिएका छन्। घनश्याम बलमा टेकराज राजकुमार निरौला सन्तोष टेकराज अवस्थीलाई कुनै मौका दिएनन्। त्यहाँ सन्तोष राणाले 16-12 पुनः लिडमा गण्डकी। एकदमै आत्मविश्वासका साथमा खेलिरहेको छ। एक बेला भने सुनिल घरती मगरले अङ्क दिलाएका छन् एपीएफलाई। 13-16 यो अङ्क एपीएफले जितेको खण्डमा खेल चौथो सेटका लागि हुनेछ। अन्यथा गण्डकी प्रदेश तेस्रो पोजिसनमा रहँदै यो प्रतियोगिता टुङ्ग्याउनेछ। टेकराज लोकेन्द्र यो शानदार थियो। दुर्गा सुनारले सेन्टर पोजिसनमा 14-16 सुनिल घरती मगर घनश्याम सुजन हरि पाण्डे क्याप्टेन हुन् जर्सी नम्बर 5 का गण्डकीको लागि। 17-14 कुनै
अङ्कका दिएनन् चेन्नईका खेलाडीलाई 15-17। सन्तोष विनोद छेत्री गल्ती गर्न पुगे त्यहाँ रजन दर्लानी। 16-17। क्याप्टन पुनः भित्रिएका छन्। लोकेन्द्र गिरी बाहिरिएका छन्। 16-17 को अवस्थामा सुजन ब्लकिङ उत्कृष्ट कप्तान महेन्द्र श्रेष्ठ र रमेश खतिवडा। स्कोर लेभल भएको छ। हरि पाण्डे रजन दर्लानी सुजन सन्तोष राणा। 18-17 पुनः 1 अङ्क लिडमा गण्डकी प्रदेश। हरि पाण्डे टिम क्याप्टन बेला सर्भिसमा छन्। अङ्क मिलाएका छन् कप्तान महेन्द्र श्रेष्ठले। 18-18 एकदमै काटाको जोखाइ तराजुको तौल जस्तै यो सेट एपिएफका लागि अत्यन्तै महत्त्वपूर्ण। सन्तोष विनोद चन्दले उत्कृष्ट डिफेन्स गरेका थिए यो बललाई। सन्तोष पुनः छ अङ्क एपिएफको खातामा लिडमा 1 अङ्क अगाडि एपिएफ। दुर्गा चुना 20-18। स्ट्राटेजिक टाइम आउटमा आएको छ। गण्डकी प्रदेशले बोलाएको लिडलाई गुमाउँदै 2 अङ्क पछाडि रहेको छ। 2 अङ्क लिडमा यति बेला एपिएफ 2 अङ्क अगाडि रहेको छ। पहिलो सेटमा एपिएफ 11-25 ले हारेको थियो भने दोस्रोमा 21-25 ले पराजित भएको थियो। सकिएको छ टाइम आउट। चेक राजवस्थी सर्भिसमा सन्तोष हरि पाण्डे सताउने प्रयास थियो। सट लामो थियो त्यसको फाइदा। 21-18 3 अङ्क पछाडि गण्डकी। सन्तोष विनोद चन्द राम्रो। रजन दर्लानी घनश्याम 22-18 4 अङ्कको लिडमा एपिएफ। यो सेट जितेको खण्डमा एपिएफले चौथो सेट खेल्न पाउनेछ। उले खेलाडी परिवर्तन सन्तोष राणा बाहिरिएका छन्। जसमा 4 का जीवन सुनार भित्रिएका छन्। जीवनले रेस्ट गरेका थिए। आज राम्रो खेल्ने खेलाडी हुन्। खेलमा फर्किएको छ एपिएफ। 23-18 लगातार लिड बढाउँदै अङ्क जोड्न सकेको छैन।
एपीएफ क्लब खेल आकर्षक बनेको छ। अब यहाँबाट अंक प्राप्त गरेको छ लामो समय पश्चात 19-24। प्रत्येक अंक प्राप्त गर्नुपर्नेछ यदि यो सेटमा जित्नु छ भने। जीवन सुनार छन् त्यहाँ। 20-24 स्ट्राटेजिक टाइम आउटमा आएको छ। यहाँबाट 4 अङ्क पछाडि रहेको छ गण्डकी प्रदेश। गण्डकीले 2वटा सेट जितिसकेको छ र त्यसको लागि पनि अबको सेट यदि उसले यो सेट गुमाएको खण्डमा चौथो सेट खेल्नुपर्नेछ। एपीएफका लागि भने फाइदा हुनेछ यो सेट जितेको खण्डमा। जीवन सुनार पश्चात सेट जित्दै 25-20 ले एपीएफ अगाडि आएको छ यो सेटमा 25-20 ले। र चौथो सेट हुनेछ। अब चौथो सेटमा पनि यदि एपीएफ जितेको खण्डमा बेस्ट अफ 5 मा जाने खेल, अन्यथा यदि गण्डकीको पक्षमा खेल गएको खण्डमा भने खेल सकिनेछ। एकदमै उत्साहपूर्ण तरिकाले दर्शकहरूको उपस्थिति रहेको छ। धनगढीमा हुने हरेक किसिमका खेलकुदका गतिविधिमा दर्शकको उपस्थिति रहने गर्दछ। भलिबल, फुटबल, क्रिकेट सबै प्रकारका दर्शकहरू रङ्गशालामा। देशकै सर्वाधिक धनराशिको सुदूरपश्चिम खप्पर गोल्ड कप पनि यही हुने गर्दछ। तारे से लाइफलाई हामीलाई धेरै डिस्टर्ब भइरहेको छ कि तपाईँलाई लागि जिम्मा दिएको छ कि छैन। अब यत्रो मान्छेहरू तारेर आउँदै ओभर गरेर हामीले कसरी काम गर्ने भन्नुहोस् त। फाइनल खेलमा हामी कसरी खेल्छ झेलौँला होइन। यी मान्छेहरूले कमसेकम गेम सकिन्जेलसम्म त यहाँ रोकिनुपर्छ नि। यिनीहरूलाई पिसाब पनि अहिले लाग्छ, पानी पनि अहिले खानुपर्छ। कि त गेमसम्म रोकिदिनु पऱ्यो नि त सर मान्छेले। हो यहाँबाट अब हजुरले 1-2 जनाले रोकेर गए मान्छेलाई गेम नसकिन्जेलसम्म फर्काउनु भएन कि। ठिक छ भाइ। हो केशवजी ल आइसकेपछि ठिक छ आउनुहोस्, ठाउँ भएपछि बसौँ। तर गेम नसकिन्जेलसम्म नजाउँ कि। अब बिल्कुलै ननिस्किनु होला फाइनल नहुन्जेलसम्म। क्यामेरा चाहिँ क्यामेरा बचाउँछ। ठाउँ त यहाँ छ, अझै छ 10-12 जना अझै अट्छन्। तर आएपछि मान्छेले त्यही बसिराख्नु पऱ्यो। यो हाम्रो खबर एन्ड लाइभ भन्ने छ सर। अनि समर्पण मिडिया धनगढी दुईटामा छ। हजुर युट्युबमा छ सर।
उताबाट लाइभ भइरहेछ, यहाँ चाहिँ रेकर्ड भइरहेछ। सब तपाईँलाई उहाँ माग भएछ, क्यामेरै बच्न गाह्रो छ यार उहाँ। ल पाण्डेजी रेडी। दर्शकहरूलाई पुनः स्वागत छ। दोस्रो राष्ट्रिय भलिबल प्रतियोगिताको आज फाइनल दिनमा छौँ हामी। तेस्रो स्थानका लागि गण्डकी प्रदेशका विरुद्ध एपिएफ क्लबले खेल्दैछ। 3वटा सेट सकिएका छन्। 2टा सेटमा गण्डकीले जित हार पारेको छ भने एउटा सेट एपिएफले जितेको छ। चौथो सेटको लागि लोकेन्द्र गिरी तयार छन् त्यहाँ सर्भिसको लागि एपिएफको तर्फबाट। रतन दलामी, सुजन, एकराज, यो उत्कृष्ट थियो। विनोद चन्द, शानदार पुनरागमन, क्या फुर्तिला खेलाडी, तर उत्कृष्ट पहिलो अङ्कका लागि लडाइँ। शानदार, लामो समय कोर्टमा रहेको छ बल। रतन दलामी यो आउट गरेको थियो बल। 1 मिनट चलेको थियो यो सेट। यो अङ्क र शानदार अङ्क प्राप्त गरेको छ यहाँ एपिएफले। लोकेन्द्र गिरी पुनः खराब थियो। हरि पाण्डे तयारी थिएन यो बलका लागि। 2-0। चौधरी आउट पोजिसनमा बल। 3-0। खाता खोल्न सकेको छैन गण्डकीले यो सेटमा। लिड बढाउँदै एपिएफ। एकराज, राजकुमार निरौला, हरि पाण्डे, पुनः घनश्याम, दुर्गा सुनार, सुजन, दुर्गा सुनार उत्कृष्ट ब्लकिङको प्रयास थियो तर असफल हुन पुगे। त्यहाँ हिमाल सुनारी अङ्क दिलाएका छन्। 1-3 को अवस्थामा खाता खोलेको छ। एकदमै शानदार खेलाडी हुन् गण्डकीका लागि। जर्सी नम्बर 1 का खेलाडी हिमाल। यो शानदार थियो लेफ्ट पोजिसनबाट दुर्गा सुनारले। 4-1। दुर्गा सुनार, हरि पाण्डे कुनै मौका दिएनन् त्यहाँ विनोद चन्दलाई। अत्यन्तै फुर्तिला खेलाडी विनोद चन्द एपिएफका लागि, तर यसपटक भने चुकेका छन्। यो शानदार गल्ती गर्न पुगे। निराश छन्। 3-4 को अवस्थामा स्कोर। खेल थप आकर्षक बन्दै 5-3 एपिएफ 2 अङ्क अगाडि। सुनील घरती मगर, रजन, सुजन, यो शानदार थियो। हिमाल सुनारी कुनै मौका दिएनन् त्यहाँ विपक्षी टिमलाई। शानदार खेलाडी।
4-5 यहाँ टेकराज बस्ती 6-4 को अवस्थामा स्कोर। अङ्क गण्डकीलाई 5-6 राइट पोजिसनमा थियो बल 6-6 स्कोर लेभल भएको छ। यो ब्लकिङ खेर गएको छ प्रेम कुमारको। 7-6 मा एपीएफ 1 अङ्कले अगाडि। तेस्रो सेट जितेको थियो एपीएफले। चौथो सेटमा उत्तिकै राम्रो राजकुमार निरौलाको। 8-6 सुजन चोखाल असन्तुष्ट छन् त्यहाँ, तर रेफ्रीको निर्णय अन्तिम मानिने गर्दछ। टेकराज बस्ती अङ्क 7-8 विनोद चन्द लोकेन्द्र 9-7 रमेश खतिवडा सर्भिसमा। घनश्याम टेकराज लोकेन्द्र दुर्गा सुनार यो शानदार थियो। घनश्याम चौधरीको एकदमै आकर्षक तरिकाले छक्का आएका छन् 1 अङ्कका लागि। 8-9 को अवस्थामा शानदार अङ्क दुर्गा सुनार 10-8 2 अङ्कको लिडमा एपीएफ। लोकेन्द्र सुजन घनश्याम लो आउट पोजिसनमा 9-10 पुनः 1 अङ्क पछाडि रहेको छ गण्डकी। टेकराज लोकेन्द्र शानदार ब्लकिङ त्यहाँ घनश्यामको, तर अङ्क भने एपीएफको पक्षमा 11-9। दुर्गा सुनार कुनै मौका दिएन लोकेन्द्रलाई त्यहाँ। हिमाल सुनारीले गजबको खेल खेलिरहेका छन् हिमाल। 10-11 उत्कृष्ट थियो हरि पाण्डे। 11-11 खेलमा आकर्षकता थपिएको छ यहाँबाट। यो सेट यदि एपीएफले जितेको खण्डमा बेस्ट अफ 5 मा जानेछ खेल। शानदार
ब्लकिङ हिमाल सुनारी 12-10 12-11 को अवस्थामा विनोद गण्डकीले अङ्क प्राप्त गरिसकेको छ। तेह्र 11 यो शानदार थियो, त्यहाँ मौका छैन। अब रजन दर्लामीलाई 12-13 सुनील घरती आजका हिरो अफ द म्याच उत्कृष्ट खेलिरहेका छन्। गण्डकी प्रदेशमा भलिबल अत्यन्तै लोकप्रिय रहेको छ। स्याङ्जा, कास्की, तनहुँ, पाल्पा खराब सर्ट थियो। समर्थन गर्दै आफ्नो टिमको 15-12 को अवस्थामा दुर्गा सीमा 13-15 डिस्कसमा छन् त्यहाँ राजकुमार निरौला। रेफ्रीले अघिल्लो खेलमा सुजन चोखाललाई येलो कार्ड दिएका थिए गण्डकीका खेलाडी। आज भने अहिलेसम्म पुलमा महेन्द्र श्रेष्ठ 16-13 जोस भरिएको खेल। धनगढीको गर्मीमा दर्शकहरू जुरुक्कै फाइनल हेर्नको लागि यो माहौल तातेको छ। यस पश्चातको फाइनल दुईवटा विभागीय टिम नेपाल प्रहरीका विरुद्ध त्रिभुवन आर्मीले खेल्नेछ। छकाएका छन् र अङ्क छोडेको छ। एपिएफले 14-16 को अवस्थामा टेक राजबस्ती बलमा अङ्क गण्डकीको खातामा 17-14 3 अङ्कको लिड अझै छ। यो सेट गण्डकीले जितेको खण्डमा पनि खेल सकिनेछ यदि
एपिएफले जितेको खण्डमा भने खेल पुनः लम्बिनेछ। राम्रो भन्छ उत्कृष्ट त्यहाँ राजकुमार निरौला गल्ती महेन्द्र श्रेष्ठ 18-14 माहौल तातेको छ। 4 अङ्कको लिडमा गण्डकी एपिएफलाई बडा टक्कर दिइरहेको छ। गण्डकीले विभागीय टिम 12 महिना प्रशिक्षणमा हुने गर्दछन् खेलाडीहरू। प्रदेशका टिममा 19-14 लगातार लिडमा गण्डकी प्रदेश। स्ट्राटेजिक टाइम आउट एपिएफले मागेको छ। 5 अङ्क पछाडि रहेको छ। यस कारणले पनि यो खेलमा यदि सेटमा पराजित भएको खण्डमा उसका लागि चौथो स्थानमा चित्त बुझाउनु पर्नेछ। लोकेन्द्रलाई पुनः भित्राइएको छ। कप्तान बाहिरिएका छन्। विजय थापा भित्रिएका छन् भने दुर्गा सुनार बाहिरिएका छन्। सर्भिसको पालो गण्डकीको रहेको छ। सन्तोष राणा मगर विजय थापा उत्कृष्ट त्यो विनोद चन्दको अङ्क गण्डकीलाई 20-14। लगातार अब्जेक्सन जनाइरहेका छन् यहाँ रेफ्रीको निर्णयमा। खेलाडी घनश्याम चौधरी 21-14। टेकराज अवस्थीलाई बाहिर पठाइएको छ भने जर्सी नम्बर 12 का लक्ष्मण राणा भित्रिएका छन्। विजय थापा विनोद चन्द लोकेन्द्र गिरी विजय थापा पुनः खातामा दोस्रो पटक हार चखाउन चाहन्छ यहाँबाट गण्डकी प्रदेश एपिएफलाई। विजय थापालाई रिप्लेस गरिएको छ। दुर्गा सुनार पुनः भित्रिएका छन्। 22-14 को अवस्थामा खेल 3 अङ्क पछाडि रहेको छ जितका लागि गण्डकी प्रदेश। शानदार दुर्गा सुनार 15-22। जिततर्फ अगाडि बढ्दै यो सेटमा आएर यो सेट गण्डकीले जितेको खण्डमा तेस्रो स्थानमा रहनेछ गण्डकी। प्रेम बहादुर कुमार सोह्र 23। लोकेन्द्र गिरी सर्भिसमा हरि पाण्डे
यहाँ दुर्गा स्मार विनोद लोकेन्द्र राजकुमार निरौला सुजन सन्तोष राणा मगर सुजन यो अङ्क गण्डकी प्रदेशलाई। यहाँ सम्भवतः नेटको बाहिरी साइड लाएर बल गएको थियो। 17-23 एपिएफले प्राप्त गरेको थियो अङ्क। यहाँ गन्ती गर्न पुगे सुजन चखाल। स्ट्राटेजिक टाइम आउटमा आएको छ। धेरै समय छैन यो खेलमा। यो सेटका लागि यदि एपिएफको पक्षमा गएको भने पुनः लम्बिनेछ, अन्यथा लोकेन्द्र गण्डकीलाई। 24-18 अन्तिम बल हुनेछ। 1 अङ्क प्राप्त गरेको खण्डमा यो गण्डकीका लागि रजेन्द्र लामी यो शानदार थियो जितेको छ। तेस्रो स्थानमा लगातार 2 पटक पराजित गरेको छ। लगातार दोस्रो पटक पराजित गर्दै यो प्रतियोगितामा तेस्रो स्थान हात पार्न सफल भएको छ। गण्डकी प्रदेशको बलियो टिमको रूपमा आफूलाई साबित गरेको छ र विभागीय टिमलाई 2 पटक हार चखाएको छ। र यस समयको यो खेल यही सकिएको छ। अबको केही समय पश्चात नेपाल पुलिस क्लबका विरुद्ध त्रिभुवन आर्मी क्लबको खेल हामी लिएर आउँदैछौँ। तपाईँहरू हेर्दै गर्नुहोला खबर लाइभ एन्ड समर्पण मिडिया धनगढी।